यसले सबसेलको बारेमा डिस्क्राइब गर्छ। शेप अफ द सबसेल यसबाट हाम्रो नाम हुन्छ इट्स भ्यालु डिपेन्ड्स अन भ्यालु अफ n भन्ने सम्ममा हामीले डिस्कसन गरियो। अब इट्स भ्यालु डिपेन्ड्स अन भ्यालु अफ n भन्ने कुरा भयो। अब मैक्सिमम नम्बर अफ सबसेल इन n सेल कसरी निकाल्ने भन? मैक्सिमम नम्बर अफ सबसेल इन n सेल n स्क्वायर मैक्सिमम नम्बर अफ सबसेल एक ही भयो। maximum number of subcell in n cell is equal to कति हुन्छ भन? त्यस्तै गरी नम्बर अफ सबसेल इन n सेल कति हुन्छ निकाल्नु पर्यो। नम्बर अफ सबसेल इन n सेल कति हुन्छ निकाल्नु पर्यो। नम्बर अफ सबसेल इन n सेल इक्वल्स टु कति हुन्छ निकाल्नु पर्यो। ल भन त मैक्सिमम नम्बर अफ सबसेल इन n सेल कति हुन्छ भन? n वटा हुन्छ। अनि नम्बर अफ सबसेल इन n सेल कति हुन्छ भन? 0 to n - 1 हुन्छ। कतिवटा हुन्छ भन्यो भने कतिवटा हुन्छ भन्यो भने n वटा हुन्छ, n वटा हुन्छ। के हुन्छ भन्यो भने 0 to n - 1 हुन्छ। यो कतिवटा भन्यो भने n वटा। सो दैट सबसेलको भ्यालु नेगेटिभ र फ्र्याक्सनल हुन्छ कि हुँदैन? सबसेलको भ्यालु नेगेटिभ हुन्छ कि हुँदैन? हुँदैन। सबसेलको भ्यालु फ्र्याक्सनल हुन्छ कि हुँदैन? हुँदैन। सबसेल कैन नेभर बी नेगेटिभ, कैन नेभर बी फ्र्याक्सनल। यसको भ्यालु 0 देखि n - 1 सम्म मात्रै हुन सक्ने भयो। 0 to n - 1 सम्म मात्रै हुन सक्छ यसको भ्यालु। अब फर इक्जाम्पल n को भ्यालु 1 भयो भने l को भ्यालु कतिवटा हुन्छ भन? n को भ्यालु 1 भयो भने l को भ्यालु कतिवटा हुन्छ? 1 एकवटा हुन्छ, एउटा हुन्छ। त्यो भ्यालु भनेको के हो त भन्दा 0 to n - 1, 0 to 1 - 1, 0 to 0 भनेको 0 भइहाल्यो। त्यस्तै गरी फर इक्जाम्पल n को भ्यालु 2 यदि भयो भने n को भ्यालु 2 भयो भने l को भ्यालु कतिवटा हुनु पर्यो? n को भ्यालु 2 छ भने l को भ्यालु कतिवटा हुनु पर्यो? 2 वटा हुनु पर्यो। n को भ्यालु 2 छ भने l को भ्यालु कतिवटा हुनु पर्यो? 2 वटा हुनु पर्यो। के हुनु पर्यो भन? 2 वटा हुनु पर्यो। के हुनु पर्यो भन? 0 to 2 - 1, 0 to 2 - 1 भनेको 0 to 1, 0 to 1 भनेको कति हुनु पर्यो तब? 0 and 1 हुनु पर्यो। 0 and 1 हुनु पर्यो। l को भ्यालु एकवटा, l को भ्यालु 0 to 1 - 1 0 भयो। यसरी हामी निकाल्न सक्छौं। अब l को भ्यालु कति हुन सक्ने रहेछ त? 0 हुन सक्ने रहेछ, 1 हुन सक्ने रहेछ, 2 हुन सक्ने रहेछ, 3 हुन सक्ने रहेछ। l को भ्यालु 0 हुन सक्छ, 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ। 1 2 3 1 2 3 हुन सक्छ। l को भ्यालु 0 भयो भने त्यो सबसेलको नाम के हुन्छ भन? यो सबसेललाई हामी के नाम दिने होला? अनि त्यस्तै गरी त्यसको शेप कस्तो हुन्छ भन्ने कुरा पनि लेख्नु पर्यो। शेप कस्तो हुन्छ लेख्नु पर्यो। l को भ्यालु 0 भयो भने त्यो सबसेललाई हामी के भन्ने छौं? s सबसेल भन्ने छौं। 1 भयो भने p सबसेल भन्ने छौं, 2 भयो भने d सबसेल भन्ने छौं र 3 भयो भने के भन्ने छौं? हामीले f सबसेल भन्ने छौं। l को भ्यालु 0 भयो भने त्यसलाई हामी s सबसेल भन्छौं, 1 भयो भने p सबसेल भन्छौं, 2 भयो भने d सबसेल भन्छौं र 3 भयो भने के भन्ने छौं? s सबसेल भन्ने छौं। शेप कस्तो हुन्छ त भन्दा s सबसेलको शेप कस्तो हुनेछ? स्फेरिकल हुनेछ। s सबसेलको शेप कस्तो हुनेछ? स्फेरिकल हुनेछ। अनि p सबसेलको शेप कस्तो हुनेछ? डम्बेल हुनेछ। d सबसेलको शेप कस्तो हुनेछ? डबल डम्बेल हुनेछ। डबल डम्बेल हुन्छ भने f सबसेलको शेप कस्तो हुनेछ?
कम्प्लिकेटेड हुनेछ। सबसेलको सेप कस्तो हुनेछ तब कम्प्लिकेटेड हुनेछ। स्पेरिकल डम्बेल डबल डम्बेल अनि त्यसपछि के हुन्छ कम्प्लिकेटेड हुन्छ। यसको स्पेक्ट्रल मिनिङ हुन्छ यस भन्ने टर्म कहाँबाट आएको त भन्दा स्पेक्ट्राबाट आएको। यसको स्पेक्ट्रल मिनिङ हुन्छ यसको स्पेक्ट्रल मिनिङ हुन्छ यसको स्पेरिकल मिनिङ हुन्छ शार्प हुन्छ शार्प। पी को स्पेरिकल मिनिङ हुन्छ प्रिन्सिपल प्रिन्सिपल। डी को स्पेक्ट्रल मिनिङ हुन्छ डिफ्युज्ड डी को स्पेक्ट्रल मिनिङ हुन्छ डिफ्युज्ड र एफ को स्पेक्ट्रल मिनिङ हुन्छ फन्डामेन्टल। एफ को स्पेक्ट्रल मिनिङ के हुनेछ फन्डामेन्टल हुनेछ। शार्प प्रिन्सिपल डिफ्युज्ड एन्ड देन फन्डामेन्टल भयो। शार्प प्रिन्सिपल डिफ्युज एन्ड फन्डामेन्टल यो स्पेक्ट्रल मिनिङ भयो। अब अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो भने कुन फर्मुला युज गर्ने त भन्दा हामीले प्रिन्सिपल क्वान्टम नम्बरमा एङ्गुलर मोमेन्टम मात्रै भनेका थियौँ भने यसमा के आउनेछ अब अर्बिटल एङ्गुलर मोमेन्टम आउनेछ। अर्बिटल एङ्गुलर मोमेन्टम अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो भने के गर्ने त भन्दा स्क्वायर रुट अफ एल एल प्लस 1 गर्ने एच बाई 2 पाई। उता हामीले एङ्गुलर मोमेन्टममा mvr इक्वल्स टु nh बाई 2 पाई गरेको थियो भने यसमा के गर्नु पर्यो त अब अर्बिटल एङ्गुलर मोमेन्टम भनेको स्क्वायर रुट अफ एल एल प्लस 1 एच बाई के हुनेछ 2 पाई हुनेछ। त्यस्तै गरी नम्बर अफ अर्बिटल्स इन गिवन सबसेट कति हुन्छ निकाल्नु पर्यो। नम्बर अफ अर्बिटल्स इन अ गिवन सबसेल कति होला इन अ गिवन सबसेल। नम्बर अफ अर्बिटल्स इन अ गिवन सबसेल कति हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी नम्बर अफ इलेक्ट्रोन्स इन अ गिवन सबसेल कति हुन्छ निकाल्नु पर्यो। नम्बर अफ इलेक्ट्रोन्स इन अ गिवन सबसेल कति हुन्छ निकाल्नु पर्यो। नम्बर अफ अर्बिटल्स इन अ गिवन सबसेल निकाल्नु पर्यो भने के हुन्छ फर्मुला भन्दा 2l + 1 वटा हुन्छ। अनि नम्बर अफ इलेक्ट्रोन्स इन अ गिवन सबसेल निकाल्नु पर्यो भने 2l + 1 हुन्छ। यो भनेको कति हुन्छ तब 4l + 2 हुन्छ। यो भनेको कति हुन्छ त 4l + 2 हुन्छ। यसको बेसिसमा एउटा सानो क्वेशन गर तिमीहरुले म l को भ्यालु दिन्छु नम्बर अफ अर्बिटल कति हुन्छ निकाल नम्बर अफ अर्बिटल कति हुन्छ निकाल अनि त्यस्तै गरी नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ निकाल नम्बर अफ इलेक्ट्रोन्स को भ्यालु कति हुन्छ निकाल। त्यस्तै गरी अर्बिटल एङ्गुलर मोमेन्टम को भ्यालु कति आउँछ त्यो पनि क्याल्कुलेट गर। अर्बिटल एङ्गुलर मोमेन्टम को भ्यालु कति आउँछ त्यो पनि क्याल्कुलेट गर्नु पर्यो। l को भ्यालु 0 राखे मैले 1 राखे अनि 2 राखे 2 राखे यति गर त नम्बर अफ अर्बिटल नम्बर अफ इलेक्ट्रोन्स र अर्बिटल एङ्गुलर मोमेन्टम को भ्यालु कति आउँछ क्याल्कुलेट गर त माथिको फर्मुलाको बेसिसमा। l को भ्यालु 0 भयो भने कुन सबसेल भयो त यो l को भ्यालु 0 भयो भने s सबसेल भयो 1 भयो भने कुन सबसेल भयो त p सबसेल भयो 2 भयो भने d सबसेल भयो। ल गर नम्बर अफ अर्बिटल कति हुन्छ निकाल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ निकाल।
सकेन हेलो हेलो Yes, sir. Okay, सक्यो sir. ल भन नम्बर अफ अर्बिटल कति भयो फर्स्टमा फेरि बोल्दैन 1. नम्बर अफ One, अर्बिटलको sir. लागि यो फर्मुला राख न 12 + 1 2 × 0 One. + 1 गर्दाखेरि 1 भयो नम्बर अफ इलेक्ट्रोन्स भनेको 4l + 2 4 × 0 + 2 भनेको 2 भयो अर्बिटल एंगुलर मोमेन्टम भनेको कति भयो त 0 s/2 pi किन भन्दा Zero. स्क्वायर रुट अफ l l + 1 भनेपछि l को भ्यालु 0 भएपछि 0 भइहाल्यो नि त ल गर यसै गरी नगर्ने गर गर्नेको ठीक छ नगर्ने गरिहाल सेकेन्डको भ्यालु भन त ल नम्बर अफ अर्बिटल कति 2. सेकेन्डमा नम्बर अफ अर्बिटल कति 3. 3 इलेक्ट्रोन कति 6. यो कति आयो h बाइ स्क्वायर रुट अफ 2 पाइ आयो हो Yes, sir. गर्नुपर्छ मैले 36 h बाइ स्क्वायर रुट अफ 2 पाइ आएको माथिको फर्मुला युज गरेको पर्दैन sir. बुझ्यो. ल d को लागि भन 5 10. 10 10 स्क्वायर रुट अफ 6 h बाइ s/2 pi के कन्फ्युजन छ भन छैन sir. ल छैन भने नेक्स्टमा जाउँ म्याग्नेटिक क्वान्टम नम्बर जसलाई हामीले के डिनोटेसन गर्न पाइने छ m ले डिनोटेसन गर्न पाइने छ यसको बारेमा कुरा गरौँ म्याग्नेटिक नम्बरले के को बारेमा डिस्क्राइब गर्छ भन इट डिस्क्राइब्स अबाउट द it describes about orbital of electron यसले इलेक्ट्रोन कुन अर्बिटलमा छ भन्ने कुरालाई डिस्क्राइब गर्ने छ सिमिलरली इट डिफाइन्स द ओरिएन्टेसन अफ सबसेल इट डिफाइन्स द ओरिएन्टेसन अफ सबसेल डिफाइन्स ओरिएन्टेसन अफ अर्बिटल भन्दा हुन्छ ओरिएन्टेसन अफ अर्बिटल त्यो अर्बिटल कुन डाइरेक्सनमा ओरिएन्टेड छ एक्स एक्सिसमा ओरिएन्टेड छ कि वाइ एक्सिसमा ओरिएन्टेड छ कि कतातिर ओरिएन्टेड छ भन्ने कुराको डिफिनेसन पनि डिफाइन पनि यसले गर्नेछ यसको भ्यालु केमा डिपेन्ड गर्छ त भन्दा इट्स भ्यालु डिपेन्ड्स अन its value depends on value of n and l value of n and l its value depends on value of n and l n र l मा यसको भ्यालु डिपेन्ड गर्ने भयो नम्बर अफ अर्बिटल्स इन गिवन सबसेल निकाल्नु पर्यो भने नम्बर अफ अर्बिटल्स इवन इन गिवन सबसेल निकाल्नु पर्यो भने अहिले माथि लेखेकै फर्मुला 12 + 1 हुनेछ त्यस्तै गरी भ्यालु अफ अर्बिटल्स इन गिवन सबसेल निकाल्नु पर्यो भने कति हुन्छ त अब -l to +l थ्रु 0 हुन्छ -l to +l थ्रु 0 -l to +l थ्रु 0 हुन्छ फर एक्जाम्पल
फर इक्जाम्पल यदि n को भ्यालु 1 भयो भने यदि n को भ्यालु 1 भयो भने l को भ्यालु कति हुन्छ भन n को भ्यालु 2 भयो भने l को भ्यालु कति हुन्छ भन सक्यो n को भ्यालु 1 भयो भने सरी n को भ्यालु 0 भयो भने l को भ्यालु कति हुन्छ भन n को भ्यालु 0 0 भयो भने l को भ्यालु 0 मात्रै हुन्छ l को भ्यालु 0 हुन्छ 0 हुन्छ l को भ्यालु 0 भयो भने m को भ्यालु पनि कति हुनेछ 0 हुनेछ भनेपछि यसमा कतिवटा मात्रै अर्बिटल हुनु पर्यो एउटा अर्बिटल हुनु पर्यो यो यसलाई चाहिँ हामीले के भन्न पाइनेछ 1s सबसेल अथवा 1s अर्बिटल भन्न पाइनेछ n को भ्यालु 1 भएकोले 1 भयो l को भ्यालु 0 भएकोले s भयो 1s भयो त्यस्तै गरी l को भ्यालु 2 हुँदाखेरि n को भ्यालु 2 हुँदाखेरि l को भ्यालु दुईटा हुन्छ त्यो दुईटा भनेको एउटा 0 हो अर्को के हो त 1 हो यो 0 हुँदाखेरि m को भ्यालु कति नै हुन्छ 0 हुन्छ भनेको यसमा एउटा मात्रै अर्बिटल हुनु पर्यो यो अर्बिटललाई हामीले के भन्न पाइनेछ अब 2s अर्बिटल अथवा 2s सबसेल भन्न पाइनेछ त्यस्तै गरी l को भ्यालु 1 भयो भने m को भ्यालु तीनटा हुन्छ त्यो के हो त भन्दा -1 0 +1 भयो -1 0 +1 भयो सो अब यसमा चाहिँ तीनटा भ्यालु हुने भयो तीनटा भ्यालु हुने भयो तीनटा अर्बिटल हुने भयो यो भनेको 2p अर्बिटल हो 2p सबसेल हो 2p सबसेलमा तीनटा अर्बिटल हुन्छ त्यो अर्बिटल भनेको के हो त भन्दा px py र pz हो त्यो तीनटा अर्बिटल भनेको के हो त अब px py र pz हो त्यस्तै गरी n को भ्यालु 3 हुँदाखेरि n को भ्यालु 3 हुँदाखेरि l को भ्यालु कति हुन्छ भन n को भ्यालु 3 हुँदाखेरि l को भ्यालु कति हुन्छ भन 0 1 2 तीनटा हुन्छ त्यो भनेको 0 हुन्छ l को भ्यालु अर्को 1 हुन्छ l को भ्यालु कति हुन्छ 2 हुन्छ 0 1 2 हुन्छ l को भ्यालु 0 भयो भने m को भ्यालु 0 भइहाल्यो यो भनेको एउटा मात्रै अर्बिटल हुन्छ यो भनेको 3s अर्बिटल भयो अथवा 3s सबसेल भयो अनि l को भ्यालु 1 भयो भने m को भ्यालु तीनटा हुन्छ -1 0 +1 हुन्छ यो भनेको यसमा तीनटा अर्बिटल हुन्छ त्यो तीनटा अर्बिटल भनेको के हो त अब px py र pz हो यो 3p हो 3p भनेपछि यसमा px py र pz तीनटा अर्बिटल भइहाल्यो px py र pz त्यस्तै गरी l को भ्यालु 2 भयो भने m को भ्यालु कतिवटा हुन्छ 5 वटा हुन्छ त्यो 5 वटा भनेको के हो त भन्दा -2 -1 0 +1 अनि +2 हो भनेको यसमा कतिवटा अर्बिटलको प्रेजेन्स हुनु पर्यो त अब 5 वटा अर्बिटलको प्रेजेन्स हुनु पर्यो यसमा कतिवटा अर्बिटलको प्रेजेन्स हुन्छ भन्दा 5 वटा अर्बिटलको प्रेजेन्स हुन्छ यसलाई रिप्रेजेन्टेसन गर्ने 3D भनेर रिप्रेजेन्टेसन गर्ने यसमा 5 वटा अर्बिटल हुन्छ 1 2 3 4 5 वटा अर्बिटल 1 2 3 4 5 वटा अर्बिटल भयो यो 5 वटा अर्बिटलको नाम के हुन्छ भन्दा भन त नाम dxy हुन्छ dyz हुन्छ dzx हुन्छ dx² - y² हुन्छ dx² - y² हुन्छ अर्को के हुन्छ dz² हुन्छ dxy dyz dzx
dx स्क्वायर माइनस y स्क्वायर र अर्को चाहिँ के हुने अब dz स्क्वायर हुनेछ. दिज आर द 5 ऑर्बिटल्स that represent in d 3d सबसेल अथवा d सबसेल. अब यसबाट हामीले के पनि थाहा हुन्छ भनेको थिएँ मैले भन्दा ओरिएन्टेसन अफ द सबसेल पनि थाहा हुन्छ भनेको थिएँ. p सबसेलको शेप कस्तो हुन्छ? p सबसेलको शेप डम्बेल हुन्छ. यो px भनेको ओरिएन्टेसन कतातिर हुन्छ त? अब x एक्सिस तिर हुन्छ भनेको. py भनेको ओरिएन्टेसन y एक्सिस तिर हुन्छ भनेको. pz भनेको ओरिएन्टेसन कतातिर हुन्छ त? z एक्सिस तिर हुन्छ भनेको है त. यो भयो d सबसेलमा जम्मा 5 वटा अर्बिटल भयो. त्यो 5 वटा अर्बिटलको नाम के हो त? अब dxy dyz dzx dx स्क्वायर माइनस y स्क्वायर र dz स्क्वायर भयो. नेक्स्टमा जान्छौँ हामी स्पिन क्वान्टम नम्बर भनेर. स्पिन क्वान्टम नम्बर, स्पिन क्वान्टम नम्बर, स्पिन क्वान्टम नम्बर युलेनबेक एन्ड गौड स्मिथ भन्ने साइन्टिस्टले दिएका हुन्. मैले भन्न सकेको छु. यो स्पिन क्वान्टम नम्बरलाई हामीले कुन सिम्बलले सिम्बलाइज गरिन्छ? एस भन्ने सिम्बलले सिम्बलाइज गरिन्छ. स्पिन क्वान्टम नम्बरले के को बारेमा डिस्क्राइब गर्छ त भन्दा इट डिस्क्राइब्स द स्पिनिङ अफ इलेक्ट्रोन. इट डिस्क्राइब्स द स्पिनिङ अफ इलेक्ट्रोन. यसले के को बारेमा डिस्क्राइब गर्नेछ त? अब स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा डिस्क्राइब गर्नेछ. इट डिस्क्राइब्स अबाउट द स्पिनिङ अफ इलेक्ट्रोन. यसले के को बारेमा डिस्क्राइब गर्नेछ त भन्दा के अरे स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा डिस्क्राइब गर्नेछ. स्पिनिङ अफ इलेक्ट्रोन दुई किसिमको हुन्छ. एउटा क्लकवाइज स्पिनिङ हुन्छ, अर्को के हुन्छ? एन्टी क्लकवाइज स्पिनिङ हुन्छ. स्पिनिङ अफ इलेक्ट्रोन चाहिँ दुई किसिमको हुन्छ. एउटा क्लकवाइज स्पिनिङ हुन्छ, अर्को चाहिँ के हुन्छ? एन्टी क्लकवाइज स्पिनिङ हुन्छ. एउटा क्लकवाइज स्पिनिङ हुन्छ, क्लकवाइज हुन्छ, अर्को चाहिँ के हुन्छ तब? एन्टी क्लकवाइज स्पिनिङ हुन्छ. एन्टी क्लकवाइज स्पिनिङ हुन्छ. क्लकवाइज स्पिनिङ छ भने यसलाई हामीले केले डिनोसन गर्न पाइनेछ त भन्दा प्लस हाफ अथवा अप्पर एरोले डिनोसन गर्न पाइनेछ. प्लस हाफ अथवा यसलाई हामीले अप्पर एरोले डिनोसन गर्न पाइनेछ. एन्टी क्लकवाइज स्पिनिङलाई हामीले केले डिनोसन गर्न पाइनेछ त? अब माइनस हाफ अथवा डाउनवर्ड एरोले डिनोसन गर्न पाइनेछ. क्लकवाइज स्पिनिङलाई हामीले प्लस हाफ अथवा अप्पर एरोले डिनोसन गर्न पाइनेछ भने अनि एन्टी क्लकवाइज स्पिनिङलाई हामीले केले डिनोसन गर्न पाइन्छ? माइनस हाफ अथवा डाउनवर्ड एरोले डिनोसन गर्न पाइनेछ. त्यस्तै गरी स्पिन एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो भने यसको फर्मुला हुन्छ स्पिन एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला हुन्छ स्पिन एङ्गुलर मोमेन्टम can be calculated by using the formula square root of s plus 1 square root of s plus 1 s by 2 pi भन्ने फर्मुला राखेर हामीले स्पिन एङ्गुलर मोमेन्टमको भ्यालु डिटरमाइन गर्न सक्नेछौँ. यो भयो क्वान्टम नम्बरको बारेमा कुरा. क्वान्टम नम्बरको बारेमा हामीले कुरा गऱ्यौँ. एउटा क्वेसन गर त. क्वेसन के लेख त भन्दा राइट भ्यालु अफ n l m for following. राइट भ्यालु अफ n l m for following. एउटा लिए मैले 4s लिए मैले, अर्को लिए मैले 3p लिए मैले, अर्को लिए मैले 4d लिए मैले, अर्को लिए मैले 6p लिए मैले. त्यसको लागि के को भ्यालु लेख्नु पर्यो? n को भ्यालु लेख्नु पर्यो, l को भ्यालु लेख्नु पर्यो, m को भ्यालु लेख्नु पर्यो. लेख त राइट भ्यालु अफ n l m for this.
सक्यो भयो सबैको Yes, sir. ल अब 4s को लागि n को भ्यालु कति भयो भन 4. 4 4. भयो. 4s को लागि n को भ्यालु कति भयो 4 भयो 4. l को भ्यालु कति भयो 0 भयो 0. m को भ्यालु 0 नै भयो 0. m को भ्यालु कति नै भयो तब 0 नै भयो त्यस्तै गरी सेकेन्डमा 3p छ भने त्यसको लागि के हुनु पर्यो भन n को भ्यालु कति भयो 3. n को भ्यालु कति भयो 3 भयो l को भ्यालु कति भयो 1. 1 भयो अनि p को भ्यालु कति कति हुन सक्छ -1 0 +1 हुन सक्छ -0 + -1 0 +1 मध्ये कुनै एउटा भ्यालु राख्दा हुन्छ कति राख्दै भन कुनै एउटा राख्दा हुन्छ कुनै एउटा तीनटा मध्ये कुनै एउटा तीनटै हुँदैन कुनै एउटा राख्दिने सपोज -1 हुन्छ +1 राखिनु हुन्छ -1 राखिनु हुन्छ 0 राखिनु हुन्छ कुनै एउटा राख्दा हुन्छ र बाँकी भन 4d को लागि भन त म केही बोलिन तिमीहरुले भन त 4 -2 देखि +2 एउटा भ्यालु l कति l कति L2 2 m -2 देखि +2 एउटा भ्यालु कुनै एउटा राख्नु ल 0 राख्नु ल 6p को लागि n को भ्यालु 6 1 अनि +1 कुनै एउटा राख्दियौ +1 0 -1 मध्ये कुनै एउटा बुझिएको बुझेन बुझ्यो अब नेक्स्टमा अरु क्वेशनहरु हामी फेरि गर्छौं पहिला अलिकति सिक्वेन्स अफ फिलिङ अफ इलेक्ट्रोन्स को बारेमा कुरा गरौं सिक्वेन्स अफ फिलिङ अफ इलेक्ट्रोन्स सिक्वेन्स अफ फिलिङ अफ इलेक्ट्रोन्स सिक्वेन्स अफ फिलिङ अफ इलेक्ट्रोन्स को बारेमा कुरा गरौं यसमा हामी तीनटा रुल को बारेमा कुरा गर्छौं एउटा अफ प्रिन्सिपल एउटा चाहिँ हन्स रुल अर्को चाहिँ के त पाउलीज एक्सक्लुजन प्रिन्सिपल सबभन्दा पहिलो छ हामीसँग अफ प्रिन्सिपल सबभन्दा पहिलो के छ त हामीसँग अफ प्रिन्सिपल भन्ने छ अफ प्रिन्सिपल अफ भनेको मान्छेको नाम हो के हैन अफ भनेको मान्छेको नाम हो के हैन होइन हो अफ भनेको के हो त जर्मन वर्ड हो अफ भनेको जर्मनको वर्ड हो यसको जर्मन वर्ड हो यो मान्छेको नाम हैन है यो इट इज जर्मन वर्ड यसको मिनिङ हुन्छ टु बिल्ड अप अफ इज अ जर्मन वर्ड जसको मिनिङ हुन्छ टु बिल्ड अप यसको मिनिङ के हुनु पर्यो त टु बिल्ड अप हुनु पर्यो यसले के भन्छ त भन्दा जुन अर्बिटलको एनर्जी कम छ लो एनर्जी अर्बिटल फिल फर्स्ट यसले के भन्छ त भन्दा लो एनर्जी अर्बिटल्स फिल फर्स्ट जुन अर्बिटलको एनर्जी कम छ त्यो पहिला फिल हुन्छ भन्ने कुरा भन्ने छ यसले जसको एनर्जी कम छ त्यो चाहिँ पहिला फिल हुन्छ अथवा इलेक्ट्रोन्स आर फिल्ड इन अर्बिटल्स इन इन्क्रिजिङ अर्डर अफ एनर्जी भन्ने कुरा केले भनिरहेछ त अफ प्रिन्सिपलले भनिरहेछ जसको एनर्जी कम छ त्यो पहिला फिल हुन्छ जसको एनर्जी बढी छ त्यो चाहिँ के हुनेछ पछि फिल हुनेछ भनेर कसले भनेको रहेछ त यो त अफ प्रिन्सिपलले भनेको रहेछ अब एनर्जी बढी कि कम भन्ने कुरा कसरी थाहा पाउने त एनर्जी कसको बढी छ कसको एनर्जी कम छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दा n + l रुलले हेरेर थाहा पाउने n + l रुलले भन्छ कसको एनर्जी बढी कसको एनर्जी कम भन्ने कुरा यसले के भन्छ त n + l रुलले भन्दा जुन सब सेलको लागि n + l को भ्यालु कम छ n + l को भ्यालु कम छ त्यसको चाहिँ एनर्जी कम हुन्छ त्यो चाहिँ के हुन्छ फिल्ड फ्रस्ट हुन्छ त्यो चाहिँ के हुनेछ फिल्ड फ्रस्ट हुनेछ n + l को भ्यालु जसको लागि कम छ त्यसको एनर्जी पनि कम हुन्छ त्यो चाहिँ पहिला के हुनेछ फिल्ड हुनेछ फर एक्जाम्पल म एउटा एक्जाम्पल लिए जस्तो मैले 4s लिए अर्को चाहिँ लिए मैले 3d 4s र 3d को लागि n + l को भ्यालु कति आउँछ निकाल्नु पर्यो 4s को लागि n + l को भ्यालु कति भयो 4 + 0 गर्दाखेरि 4 भयो 3d को लागि n + l को भ्यालु कति भयो 3 + 2 गर्दाखेरि 5 भयो भनेपछि कुन पहिला फेल हुनु पर्यो त 4s सबसेल पहिला फेल हुनु पर्यो कि 3d सबसेल पहिला फेल हुनु पर्यो
4s. 4s is 4s. filled first. 4s is filled first. Filled first. Then 3d is filled. Then 3d is filled. पहिले 4s सबसेल फिल हुन्छ 4s सबसेल फिल भइसके पछाडी 3d सबसेल फिल हुनेछ त्यसो हो भने अर्को एक्जाम्पल लिए मैले 2p and 3s मा कुन पहिला फिल हुन्छ इन बिट्विन 2p and 3s 2p and 3s मा पहिला n plus l को भ्यालु लेख्ने n plus l को भ्यालु 2p को लागि कति हुन्छ त भन्दा n plus l को भ्यालु 2p को लागि कति हुन्छ भन्दा 2 plus 1 हुन्छ 2 plus 1 भनेको 3 भयो 3s को लागि 3 plus 0 गर्दाखेरि कति हुनेछ 3 नै हुनेछ 3s को लागि 3 plus 0 गर्दा 3 नै हुन्छ अब दुईटैको लागि n plus l को भ्यालु सेम भयो व्हाट टु डु नाउ n plus l को भ्यालु जसको लागि कम छ त्यो पहिले फिल हुन्छ भनेको थियौ तर यसमा त दुईटैको लागि n plus l को भ्यालु सेम आयो दुईटैको लागि n plus l को भ्यालु सेम आयो भने अब के गर्ने त भन्दा सेकेन्ड रुलले के भन्छ त भन्दा सेकेन्ड रुलमा के भन्छ n plus l को भ्यालु इफ n plus l भ्यालु इज सेम n plus l भ्यालु यदि सेम छ भने भ्यालु इज सेम यदि n plus l को भ्यालु सेम भयो भने जसको लागि n को भ्यालु कम हुन्छ त्यसैको लागि एनर्जी पनि कम हुन्छ त्यसैको लागि एनर्जी पनि कम हुन्छ त्यो चाहिँ के हुनेछ फिल्ड फर्स्ट हुनेछ त्यो चाहिँ के हुनेछ त फिल्ड फर्स्ट हुनेछ n को भ्यालु हेर्ने जसको लागि n को भ्यालु कम छ त्यसको एनर्जी पनि कम हुन्छ त्यो पहिला फिल हुन्छ यसको मिनिङ माथिको केसमा कुन अर्बिटल पहिला फिल हुनु पर्यो त दैट इज 2p orbital is filled first 2p orbital is filled first then 3s is filled then 3s is filled पहिला 2p orbital फिल हुनेछ 2p orbital फिल भइसके पछाडी अनि बल्ल मात्रै कुन सबसेल फिल हुनेछ त 3s orbital अथवा 3s फिल हुनेछ यो कुरा भयो तिमीलाई 1s 2s 2p 3s 3p 3s 3p 4s 3d भनेर लेखिराख्नु पर्दैन त्यो सबैलाई पक्कै थाहा छँदैछ मैले लेखिन है त्यो नेक्स्टमा जाउँ अब यो त थाहा छ नि अप टु 20 सम्मको लागि गर्नु पर्यो भने 1s फिल हुन्छ पहिला 2s हुन्छ 2p हुन्छ अनि त्यसैगरी 3s हुन्छ 3p हुन्छ अनि 4s हुन्छ अनि 3d हुन्छ यतिसम्म चाहिँ जान्नु पर्यो एटलिस्ट यति गरेपछि अप टु 20 सम्मको लागि पुगिहाल्छ अब जाउँ नेक्स्टमा हन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी भनेर हन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी हन्स रुल अफ maximum multiplicity हन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी के भन्छ त भन्दाखेरि पहिला चाहिँ इलेक्ट्रोनहरु सिंगल फिल हुन्छ अनि बल्ल मात्रै पेयरिङ हुन्छ भन्ने कुरा कसले भन्नेछ त हन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटीले भन्छ जस्तो मसँग p3 कन्फिगरेसन छ भने त्यसलाई हामीले दुई किसिमले लेख्न सक्छौं p सबसेलमा तीनटा अर्बिटल हुन्छ भनेर हामीले पढाएको छौं p सबसेलमा तीनटा अर्बिटल हुन्छ भनेर पढाएको छौं हामीले तीनटा अर्बिटल यो p सबसेलमा तीनटा अर्बिटल हुन्छ अब यसलाई कसरी फिल हुन्छ भन्ने कुरामा यसलाई दुईटा किसिमले यो फिल हुन सक्ने छ एउटा भनेको इलेक्ट्रोनहरु पहिला एउटा इलेक्ट्रोन यहाँनिर अर्को इलेक्ट्रोन यहाँनिर यसरी पेयर भयो अनि एउटा इलेक्ट्रोन यसरी बस्यो एउटा पोसिबिलिटी हो अर्को पोसिबिलिटी भनेको एउटा इलेक्ट्रोन यसरी बस्ने कुन ठीक हुन्छ त फर्स्ट ठीक हुन्छ कि सेकेन्ड ठीक हुन्छ त सेकेन्ड ठीक हुन्छ यो कसले भनेको त अब यो फर्स्टको हुँदैन सेकेन्डको हुन्छ भने कसले भनेको त हन्स रुलले भनेको भन्नुको अर्थ इलेक्ट्रोनको पेयरिङ कति बेला मात्रै पोसिबल छ त भन्दा जति बेला इलेक्ट्रोनहरु पहिले सिंगल फिल हुन्छ सिंगल फिल भइसके पछाडी मात्रै के हुनेछ त अब इलेक्ट्रोनको पेयरिङ हुन्छ भन्ने कुरा कसले भनेको रहेछ त्यो हन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटीले भनेको रहेछ पेयरिङ अफ इलेक्ट्रोन इन एन orbital takes place पेयरिङ अफ इलेक्ट्रोन in an orbital of a subcell starts only when electrons are filled singly
or only when orbitals are half-filled, or only when orbitals are half-filled. Only when orbitals are half-filled. When electrons are filled singly, or only when orbitals are half-filled. यो भन्ने कुरा कसले भनेको रहेछ त यो हन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटीले भनेको रहेछ। लास्टमा चाहिँ एउटा पौलिज एक्सक्लुजन प्रिन्सिपल भनेर, पौलिज एक्सक्लुजन प्रिन्सिपल, पौलिज एक्सक्लुजन प्रिन्सिपल। पौलिज एक्सक्लुजन प्रिन्सिपलले के भन्छ त भन्दा जस्तो मसँग P4 कन्फिगरेसन छ, सपोज मसँग के छ त P4 कन्फिगरेसन छ। यो P4 कन्फिगरेसनलाई हामीले दुईटा वेजबाट लेख्न सकिन्छ। यो P4 कन्फिगरेसनलाई दुईटा वेजबाट लेख्न सकिन्छ है। एउटा पोसिबिलिटी भनेको एउटा इलेक्ट्रोन दुईटा तीनटा पहिले सिंगल सिंगल हुनुपर्छ अनि पेयरिङ हुनुपर्छ। पहिले इलेक्ट्रोन सिंगल सिंगल जान्छ अनि पेयरिङ हुन्छ। ल यो कसले भनेको त? कुन ठिक हो त यी दुईटा मध्ये? फर्स्ट ठिक कि सेकेन्ड ठिक? सेकेन्ड। फर्स्ट के हुन्छ? बेठिक हुन्छ। सेकेन्ड के हुन्छ? ठिक हुन्छ। किन फर्स्ट बेठिक भयो त? दुईटै माथि पर्यो। दुईटै माथि छ भन्नुको अर्थ किन माथि दुईटै भएर किन बेठिक भयो त भन्दाखेरि यो दुईटै क्वान्टम नम्बरको भ्यालु के हुन्छ? सेम हुन्छ। यो दुईटै क्वान्टम नम्बर, चारवटै क्वान्टम नम्बरको भ्यालु यो दुईटै इलेक्ट्रोनको लागि सेम हुन्छ के। एन एल र एम को भ्यालु त फरक के रे सेम छँदै थियो। स्पिनिङ पनि सेम भयो भने चारवटै क्वान्टम नम्बरको भ्यालु के हुन्छ? सेम हुन्छ। त्यस्तो पोसिबल छैन। एक्सक्लुसिभ भ्यालु हुनुपर्छ इच इलेक्ट्रोनको लागि भन्ने कुरा कसले एक्सप्लेन गर्ने भयो त? यो पौलिज एक्सक्लुजन प्रिन्सिपलले भन्ने भयो। कुनै पनि दुईटा इलेक्ट्रोनमा कुनै एटममा कुनै दुईटा इलेक्ट्रोनको एन एल र एम को भ्यालु चारवटै क्वान्टम नम्बरको भ्यालु सेम हुँदैन भन्ने कुरा कसले एक्सप्लेन गर्नेछ त? पौलिज एक्सक्लुजन प्रिन्सिपलले एक्सप्लेन गर्नेछ। सो नो टु इलेक्ट्रोन्स, यसले के भन्छ त भन्दा नो टु इलेक्ट्रोन्स इन एन एटम no two electrons in an atom can have same value of all four quantum numbers. Same value of all four quantum numbers. No two electrons in an atom can have same value of all four quantum numbers भन्ने कुरा कसले भन्ने रहेछ त? पौलिज एक्सक्लुजन प्रिन्सिपलले भन्ने रहेछ। यही कुरालाई हामीले कसरी लेख्न पाइन्छ त भन्दा an orbital can accommodate maximum two electrons with opposite spin. N orbitals can accommodate maximum two electrons in the opposite spin भन्ने कसले भन्ने रहेछ त? अब पौलिज एक्सक्लुजन प्रिन्सिपलले भन्ने रहेछ। कुरा क्लियर सबैजनालाई? ल एउटा क्वेशन गरौँ त अब, यदि क्लियर छ भने एउटा क्वेशन गर। Which of the following set of quantum numbers is correct? Which of the following set of quantum numbers is correct भन्ने कुरा गरौँ। यसमा मैले चारवटा भ्यालु लेख्छु, n l m र s को भ्यालु लेख्ने छु। 1 नम्बरमा लिए मैले 2 0 0 प्लस हाफ। 2 नम्बरमा लिए मैले 3 3 1
प्लस हाफ 3 नम्बरमा लिएँ मैले 4 minus 2 2 minus half 4 नम्बरमा लिएँ मैले 5 4 minus 3 plus half 5 नम्बरमा लिएँ मैले 3 4 minus 1 minus half 6 नम्बरमा लिएँ मैले 6 2 minus 3 plus half 7 नम्बरमा लिएँ मैले 5 3 2 minus half 8 नम्बरमा लिएँ मैले 1 0 0 0 ल यीमध्ये कुन कुन ठिक छ कुन कुन बेठिक छ आइडेन्टिफाई गर त भयो कुन कुन बेठिक भन 1 4 7 correct or wrong? ल 1 को ठिक कि बेठिक करेक्ट 1 को करेक्ट 1 करेक्ट ल सेकेन्ड इनकरेक्ट इनकरेक्ट Wrong. कहाँनिर गएर इनकरेक्ट भयो कहाँनिर गएर इनकरेक्ट भयो यलमा गएर n minus 1 यो हुँदैन त्यही भएर यहाँनिर इनकरेक्ट दिस इज रङ अनि 3 ठिक कि बेठिक wrong रङ कहाँनिर गएर रङ भयो यल को भ्यालु -2 यो पनि l को भ्यालु -2 हुँदैन l को भ्यालु 0 to n - 1 मात्रै हो नेगेटिभ हुँदैन 4 को ठिक कि बेठिक राइट 4 को राइट Correct. 5 को इनकरेक्ट यो पनि इनकरेक्ट किन l को भ्यालुमै रङ भयो यो n को भ्यालु 3 हुँदा l को भ्यालु त्यो भन्दा बढी हुँदैन अनि 6 नम्बरको Correct. इनकरेक्ट ठिक कि बेठिक बेठिक Wrong. कहाँनिर गएर बेठिक भयो m मा गएर -l to +l यो -3 हुन सक्दैन यो -3 हुन सक्दैन यहाँनिर मिस्टेक भयो अनि 7 को 7 को करेक्ट करेक्ट 8 नम्बरको इनकरेक्ट इनकरेक्ट कहाँ गएर इनकरेक्ट भयो
स्पिन क्वान्टम नम्बर +1/2 अथवा Spin. -1/2 स्पिन क्वान्टम नम्बरको भ्यालु 0 हुन सक्दैन, कि प्लस हाफ हुन्छ कि चाहिँ के हुन्छ माइनस हाफ हुन्छ। स्पिन क्वान्टम नम्बरको भ्यालु के हुन सक्दैन, 0 हुन सक्दैन। ठीक छ। ल अब यो भयो। त्यस्तै एउटा अर्को क्वेशन, which of the following orbital is possible भनेर गर त। which of the following orbital is possible, which of the following orbital is possible, orbital is possible। फर्स्ट मा लिए मैले 5s, सेकेन्ड मा लिए मैले 4d, 3 मा लिए मैले 3f, 4 मा लिए मैले 1p, अनि त्यसपछि लिए मैले 2p, अनि लिए मैले 2d, अनि लिए मैले 1s। ल यी मध्ये कुन कुन पोसिबल छ कुन कुन छैन भन्दा त फटाफट। 3f 1p 5s पोसिबल छ कि छैन? छ। यो पोसिबल छ। अनि 4d छ। अनि 3f छैन। 1p छैन। 2p छ। अनि यहाँ 2d राख्न 3d भएछ। 2d भनेको 3d भएछ। 2d छैन। 1s छ। यो बुझ्छ किन ठिक छ किन ठिक छैन भनेर? यस सर। सर 3F को एकचोटि बुझाइदिनु न। 3f को 3f हुँदाखेरि n को भ्यालु कति भयो? 3। n को भ्यालु 3 हुँदाखेरि l को भ्यालु 0 1 2 मात्रै हो। सो 3s हुन सक्छ, 3p हुन सक्छ, 3d हुन सक्छ, 3f हुन सक्दैन। n को भ्यालु 3 हुँदाखेरि l को भ्यालु 0 1 2 मात्रै हो नि त। सो 3s पोसिबल भयो, 3p पनि पोसिबल भयो, 3d पनि पोसिबल भयो, तर 3f पोसिबल भएन। बुझ्यो? Yes sir, thank you. ओके ल जाऊ नेक्स्टमा। यति भएपछि अब तिमीहरूलाई अनप्योर्ड इलेक्ट्रोन निकाल्न त मैले पहिले नै सिकाएको छु हैन? अनप्योर्ड इलेक्ट्रोन निकाल्ने तरिका त सिकाएको छ नि। जस्तो नम्बर अफ अनप्योर्ड इलेक्ट्रोन्स कति हुन्छ भन है? नम्बर अफ अनप्योर्ड इलेक्ट्रोन्स, अनप्योर्ड इलेक्ट्रोन्स केमा गर त भन्दा एउटा 2s मा गर, के रे s2 मा गर, s2 p2 र d2 एउटै गर। अर्को p4 र d4 मा गर, अर्को p6 र d6 मा गर त। ल अनप्योर्ड इलेक्ट्रोन कति कति छ निकाल त। s2 आयोन अनप्योर्ड इलेक्ट्रोन कति हुन्छ? 0। p2 आयोन अनप्योर्ड इलेक्ट्रोन दुईटा हुन्छ, d2 आयोन अनप्योर्ड इलेक्ट्रोन दुईटा हुन्छ। p4 आयोन अनप्योर्ड इलेक्ट्रोन कतिवटा हुन्छ? दुईटा हुन्छ। d4 आयोन अनप्योर्ड इलेक्ट्रोन 4 वटा हुन्छ। p6 आयोन अनप्योर्ड इलेक्ट्रोन 0, d6 आयोन अनप्योर्ड इलेक्ट्रोन 4 वटा। बुझ्छ कि बुझ्दैन? नो सर। बुझेन? नहीं सर। No sir. कसैले बुझेन? सोचौँ त एकछिन। बक्स बनाएर सोच त। बक्स बनाएर सोच त। p मा एउटा बक्स, सरी s मा एउटा बक्स, p मा कतिवटा बक्स? 3टा बक्स, d मा कतिवटा बक्स? 5 5 1 2 3 4 5। इलेक्ट्रोन पहिले सिंगल सिंगल फिल हुनुपर्छ अनि बल्ल मात्रै पेयरिङ हुन्छ। ल अब s2 आयो भने के हुन्छ हेर। s2 आयो भने दुईटै इलेक्ट्रोन यहाँनिर बस्यो यसरी, भनेपछि अनप्योर्ड इलेक्ट्रोन कति भयो त? 0 भएन? बुझ्यो? हो सर बुझे। अनि p2 भयो भने के हुन्छ? एउटा इलेक्ट्रोन यसमा एउटा इलेक्ट्रोन एउटा यसमा बस्छ, सो द्याट अनप्योर्ड इलेक्ट्रोन दुईटा भयो नि त।
अनि D2 भयो भने पनि एउटा इलेक्ट्रोन यसमा बस्छ एउटा इलेक्ट्रोन यसमा बस्छ सो द्याट अनपेयर्ड इलेक्ट्रोन दुईटै भयो अब कुन बुझाउ भन अब कुन बुझाउनु पर्छ लास्टको बुझाउनु पर्यो सेकेन्ड पनि भनौ सेकेन्डको भनौ P4 भयो भने 1 2 3 एउटा दोहोरियो नदोहोरिएको दुईटा हो नि त नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन दुईटा भयो D4 भन्यो भने 4 वटा इलेक्ट्रोन छ के रे D4 मा त 1 2 3 4 4 वटै सिंगल गयो तर नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति भयो त 4 भयो P6 भयो भने के हुन्छ त P6 भयो भने 1 2 3 4 5 6 सबैवटा इलेक्ट्रोन पेयर्ड भयो त्यही भएर अनपेयर्ड इलेक्ट्रोन 0 D6 भयो भने 1 2 3 4 5 अनि 6 सो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कतिवटा भयो त 4 वटा भयो बुझ्यो अनपेयर्ड इलेक्ट्रोन छ भने त्यो डायम्याग्नेटिक हुन्छ कि प्याराम्याग्नेटिक हुन्छ भन त प्याराम्याग्नेटिक हुन्छ अनपेयर्ड इलेक्ट्रोन छैन भने डायम्याग्नेटिक हुन्छ थाहा छ अनपेयर्ड इलेक्ट्रोन छ भने प्याराम्याग्नेटिक हुन्छ कलर्ड हुन्छ अनपेयर्ड इलेक्ट्रोन छैन भने डायम्याग्नेटिक हुन्छ कलरलेस हुन्छ भन्ने हामीलाई थाहा छ इन दिस वे द टपिक एटोमिक स्ट्रक्चर हैज बीन कम्प्लिटेड एटोमिक स्ट्रक्चर भन्ने टपिक मैले सकाएँ व्हाट अबाउट यु भनेर साथीलाई छिटै सोध्नु होला है त एटोमिक स्ट्रक्चर सक्यो अब हामी नेक्स्ट क्लासमा तिमीले ग्यासियस स्टेट भन्ने टपिक पढ्यो त नै छैन अब हामी नेक्स्ट क्लासमा ग्यासियस स्टेट भन्ने टपिक पढ्नेछौँ है त नेक्स्ट क्लासमा ग्यासियस स्टेटको बारेमा